नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपाभित्र देखिएको विवादसँगै विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावका बारेमा चर्चा गर्दैछौँ। करेन्ट न्यूजको पहिलो खण्डमा हामी नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा पछिल्लो 24 घण्टामा 1016 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना देखिएपछि पहिलो पटक मङ्गलबार सबैभन्दा धेरैमा एकै पटक कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै कोरोनाका कारण 7 जनाले ज्यान गुमाएका छन्। मङ्गलबार 85 जना कोरोना संक्रमण मुक्त बनेका छन्। मङ्गलबारको तथ्याङ्क अनुसार नेपालमा अहिले 10,563 जना कोरोना संक्रमित छन्। तथ्याङ्क हेर्दा नेपालमा अब कोरोना सरकारको नियन्त्रणभन्दा बाहिर जाने सङ्केत समेत देखिएको छ। कोरोना महामारी नियन्त्रण गर्नुपर्ने सरकार अहिले भने सर्वसाधारणले सरकारले भनेको नियम नमानेका कारण समस्या आएको भन्दै जिम्मेवारीबाट पन्छिने क्रममा रहेको समेत देखिएको छ। नेपालमा भयावह बन्न लागेको कोरोना सम्बन्धीको अपडेट करेन्ट न्यूजको पहिलो खण्डमा। प्रदेश 1 मा झापामा 21, खोटाङमा 1, मोरङमा 108, ओखलढुङ्गा 1, पाँचथर 1, सुनसरी 8, उदयपुर 2 र सङ्खुवासभा 3। प्रदेश 2 मा बारामा 42, धनुषा 64, महोत्तरी 24, पर्सा 128, रौतहट 37, सप्तरी 3, सर्लाही 107 र सिराहा 16। र बागमती प्रदेशमा भक्तपुर 17, चितवन 49, धादिङ 2, दोलखा 2, काठमाडौँ 138, काभ्रेपलाञ्चोक 21, ललितपुर 50, मकवानपुर 30, सिन्धुली 1 र सिन्धुपाल्चोक 3। गण्डकी प्रदेशमा बागलुङ 3, गोर्खा 2, कास्की 16, लमजुङ 1, नवलपरासी पूर्व 4, स्याङ्जा 1 र तनहुँ 2। र प्रदेश 5 मा बाँके 6, बर्दिया 9, दाङ 1, कपिलवस्तु 19, नवलपरासी पश्चिम 1, रोल्पा 1 र रूपन्देही 14। र कर्णाली प्रदेशमा दैलेखमा 5, रुकुम पश्चिममा 1, सुर्खेतमा 1। सुदूरपश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2115, प्रदेश 2 1483, बागमती 898, गण्डकी 2973, प्रदेश 5 मा 2090, कर्णालीमा 681 र सुदूरपश्चिम प्रदेशमा 3696। हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1113, प्रदेश 2 3742, बागमती प्रदेश 718, गण्डकी 1550, प्रदेश 5 4289, कर्णाली प्रदेश 1957 र सुदूरपश्चिम प्रदेश 4211 गरी जम्मा 17,580। र आइसियुमा उपचाररत बिरामीहरूको संख्या पनि म बताउन गइरहेको छु। प्रदेश 1 मा 4 जना, प्रदेश 2 मा 46 जना, बागमतीमा 52 जना, गण्डकीमा 6 जना, प्रदेश 5 मा 10 जना, कर्णाली र सुदूरपश्चिममा आइसियुमा बिरामीहरू हुनुहुन्न। र भेन्टिलेटरमा रहेकोहरूको संख्या पनि म बताउन गइरहेको छु।
बागमती प्रदेशमा जम्मा 8 जना कोभिड-19 संक्रमित बिरामीहरू भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना पुरुष र तनहुँ जिल्लाका 1 जना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। नेपालमा कोरोना संक्रमण फुसको आगो जस्तै सल्किएको स्पष्ट देखिएको छ। त्यसकै प्रमाणका रूपमा मंगलबारको संक्रमणको अवस्थालाई समेत लिन सकिन्छ। कोरोना संक्रमण यति विघ्न रूपमा फैलिएका बेला सरकार सञ्चालन गरिरहेको नेकपा भित्र भने विवाद अझै पनि जारी छ। सोमबार बसेको नेकपा सचिवालय बैठकले पार्टीको विवाद समाधानका विषयमा कार्यदल बनाउने निर्णय अनुमोदन गरेको भए पनि कोरोना महामारीका विषयमा भने नेकपा सचिवालय बैठकमा कुनै छलफलसम्म पनि हुन सकेन। त्यसबाहेक प्राकृतिक विपदका विषयमा समेत नेकपा सचिवालयमा कुनै छलफल भएन। यसको मतलब सत्तारूढ दल नेकपाको प्राथमिकता कोरोना संक्रमणदेखि अन्य प्राकृतिक विपदको विषय नरहेको स्पष्ट भएको छ। हुन त कुनै एउटा राजनैतिक दलको विषयभन्दा बढी कोरोना नियन्त्रण जस्ता कामको जिम्मा सरकारको हो। तर कोरोना महामारीले भयावह रूप लिएका बेला बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले सरकारलाई महामारी नियन्त्रणमा कुनै निर्देशन भने दिन सक्ने अवस्था थियो। तर विडम्बना, नेपालमा महामारीको रूपमा फैलिएको कोरोनाका बारेमा नेकपा सचिवालयमा कुनै छलफल नै भएन। के गरिरहेको छ सरकारले कोरोना नियन्त्रणका लागि? कार्यक्रमको दोस्रो खण्डमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाको यो भनाइ। बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण खर्च सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने। अर्को त्योसँग सम्बन्धित अर्को निर्णय छ। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064 संशोधन समेतमा भएको व्यवस्था बमोजिम देखाएको राहत, सहायता र सहयोग यथाशीघ्र उपलब्ध गराउने भन्ने छ। त्यसमा राहत रकम विपदको घटनामा परि कुनै परिवारमा 1 जनाको मृत्यु भएमा रु 2 लाख, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखका दरले नगद सहायता, विपदबाट घर बहाल आवास नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएको वा दुवै अवस्थाका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य परिवार भएको भए रु 20,000 को दरले तत्काल सहायता उपलब्ध गराउने र आर्थिक सहयोगको सन्दर्भमा विपदका घटनामा परि खाद्यान्न र हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए तापनि सम्भावित खतराबाट जोगिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारलाई प्रति परिवार रु 1 लाखसम्म आर्थिक सहयोग गर्ने। त्यसपछि उपचार र यातायात खर्चको सन्दर्भमा पनि घाइते हुनेहरूलाई सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च, अस्पतालबाट घर जान प्रति व्यक्ति रु 1,000 र यातायात खर्च। यो चाहिँ घाइतेहरूलाई कहिलेकाहीँ हामीले हेलिकप्टरबाट अथवा अन्यत्रबाट पनि उद्धार गरेर लिएर आउनुपर्ने हुन्छ। उद्धार हुन्छ, उपचार हुन्छ र फर्केर जाने खर्च पनि हुँदैन। त्यसो भएको हुनाले फर्केर जानको लागि बाटो खर्च र यातायात खर्च पनि दिने गरी मन्त्री परिषदले यो निर्णय गरेको हो। त्यसपछि सहुलियत दरमा निर्माण सामग्रीको विषयमा पनि निर्णय भएको छ। त्यो चाहिँ क्षति भएको घर पुनर्निर्माणको लागि प्रचलित कानुन बमोजिम जिल्ला स्थित वन कार्यालय मार्फत सहुलियत दरमा काठ उपलब्ध गराउने भन्ने व्यवस्था छ। यो व्यवस्था हामीले सुरक्षित आवास कार्यक्रममा पनि पहिलेदेखि नै गरिबीको रेखामुनिको परिवारहरूको लागि पहिलेदेखि नै कार्यान्वयन ल्याएको छौँ र यो विपदबाट विस्थापित भएका परिवारहरूलाई पनि निर्माणको लागि यो सुविधा दिने भन्ने निर्णय भएको हो।
त्यसै गरी यो विपदसँगै सम्बन्धित निर्णय हो। असुरक्षित, विकट, विकासका पूर्वाधार पुर्याउन कठिन, अति दुर्गम स्थानमा रहेका बस्तीहरू समेतलाई योजनाबद्ध रूपले सुरक्षित स्थानमा विकासका पूर्वाधार एवं उपयुक्त सेवा सुविधा सहितका व्यवस्थित र सुरक्षित बस्ती विकास गर्ने सरकारको नीति प्राथमिकताका साथ कार्यान्वयन गर्ने। यसै क्रममा देशका विभिन्न भागमा बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूलाई यथाशीघ्र सुरक्षित स्थानमा स्थानान्तरणको कार्य शहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्ने, सोको समन्वय गृह मन्त्रालयले गर्ने निर्णय भएको छ। नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएपछि सरकारले लकडाउन घोषणा गरेको थियो। तर गत महिनाबाट सरकारले लकडाउन हटाउने निर्णय गर्यो। लकडाउन खोलिएपछि नेपालमा कोरोना संक्रमणको दर निरन्तर बढिरहेको छ। अहिले संक्रमणको दर 13औं अङ्कले बढ्न थालेको छ। यस्तोमा सरकार सञ्चालन गरिरहेको दल नेकपा विवादमा अल्मलिएको छ। सत्तारूढ दल नेकपाको अहिलेको विवाद हेर्दा लाग्छ नेपालमा नेकपा विवाद बाहेक सत्ता सञ्चालन गरिरहेको दलको अरू कुनै जिम्मेवारी वा एजेन्डा नै छैन। यस्तोमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले स्वास्थ्य सङ्कटकाल लगाउन सरकारसँग माग गरेका छन्। कोरोना संक्रमणको दर बढिरहेका कारण भन्दै नेता थापाले स्वास्थ्य सङ्कटकाल लगाउन अनुरोध गरेका छन्। सरकार विवादमा अल्मलिएका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने बाढी पहिरो पीडितका लागि 45 लाख रुपैयाँ राहत स्वरूप विभिन्न जिल्लामा पठाएको छ। 30वटा जिल्लामा राहत तथा उद्धारको कामका लागि भन्दै काङ्ग्रेसले रकम पठाएको हो। सरकारलाई दबाब दिने उद्देश्यले काङ्ग्रेसले रकम पठाएको दाबी गरेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि कोरोना महामारी लगायतका अन्य विषयको समेत जानकारी लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। कोरोना संक्रमणले भयावह रूप लिने संकेत देखेपछि सरकारले थप कडाई गर्ने निर्णय समेत गरेको छ। रक्षा मन्त्री नेतृत्वमा रहेको सीसीएमसीको बैठकमा समेत नेपालमा कोरोनाको अवस्थाका बारेमा छलफल भएको छ। यसअघि लकडाउन गर्ने र लकडाउन हटाउने निर्णय गर्ने सिफारिस गरेको सीसीएमसीको बैठकले लकडाउन गर्ने वा निषेधाज्ञा जारी गर्ने लगायतका विषयमा छलफल समेत गरेको छ। तर पनि सीसीएमसी आफैले निर्णय गर्ने नभई सरकारलाई सिफारिस गर्ने भएका कारण त्यसकै निर्णय भने अन्तिम हुँदैन। तर देशव्यापी रूपमा बढेको कोरोना संक्रमणको अवस्थाका बारेमा भने सीसीएमसीले छलफल गरेको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति, जसलाई हामी अङ्ग्रेजीमा डिसिसिएमसी भन्छौँ, त्यसबाट कोभिड-19 को संक्रमण जोखिमको विश्लेषण गरी संक्रमण जोखिमको अवस्थाको आधारमा संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। त्यसैसँग जोडिएको अर्को निर्णय छ, स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होम को व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। त्यसै गरी सार्वजनिक आवागमन, पेशा व्यवसाय सञ्चालन, अन्तर्राष्ट्रिय सीमानामा आवत जावत,
सबै प्रकारका बैठक, सेमिनार, गोष्ठी, तालिम, सम्मेलन, धार्मिक तथा सामाजिक क्रियाकलाप लगायतका विषयमा यस पूर्वका आदेशहरूद्वारा गरिएका व्यवस्थाहरू र जनस्वास्थ्य एवं सुरक्षाका मापदण्ड, क्वारेन्टिन र आइसोलेसन सम्बन्धी मापदण्ड, कन्ट्र्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड तथा अन्य व्यवस्थाहरू कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको सम्बन्धमा संक्रामक रोग ऐन 2020 बमोजिमका आदेशको अङ्ग भएकोले त्यस्ता सबै आदेश, मापदण्ड तथा व्यवस्थाहरूको पालना गर्ने गराउने कार्य कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC र सम्बन्धित मन्त्रालय एवं निकायहरूले प्रभावकारी रूपमा कार्यान्वयन गराउने, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र सम्बन्धित मन्त्रालयले सोको प्रभावकारी अनुगमन गर्ने, सो व्यवस्थाको प्रतिकूल काम कारबाही भएमा प्रमुख जिल्ला अधिकारीले कानुन बमोजिम तत्काल कारबाही गर्ने। यो विषयमा अलिकति व्याख्या गरौँ। सरकारले जारी गरेका कुनै पनि निर्देशनहरू, स्वास्थ्य मन्त्रालयले त्यो अर्थमा जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू अथवा कोभिडसँग सम्बन्धित सबै निर्देशनहरू र निर्णयहरू संक्रामक रोग ऐन 2020 को कुनै न कुनै दफा आकर्षित हुने गरी त्यसलाई टेकेर गरिएका निर्णयहरू हुन्। त्यो आदेश हो, त्यसको पालना गर्नु सबै नागरिकको कर्तव्य हुन्छ र त्यो आदेश पालना गराउनको लागि गृह प्रशासन र स्थानीय प्रशासनले काम गर्न सक्छ। त्यसो हुनाले सरकारले जारी गरेका निर्देशनहरू, मापदण्डहरू या कार्यविधिहरू जे जति छन् त्यसलाई आदेशकै अङ्ग मानेर सबै दिदीबहिनी दाजुभाइहरूले त्यसलाई सम्मान गर्ने, त्यसको पालना गर्ने र कोभिडको जोखिम नियन्त्रणमा सहयोग गर्ने र आफू पनि सुरक्षित हुने। दर्शकबिन, पर्याप्त जनअभिमत सहित 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मा पाएको सरकारको काम प्रभावकारी हुन नसकेको सत्तारूढ दलकै नेताहरू समेत स्वीकार गर्दै आइरहेका छन्। त्यसबाहेक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरिरहेकै छ। कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल बनेको, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको जस्ता कैयौँ विषय यही बीचमा बाहिर आए पनि सरकारले अहिलेसम्म त्यसलाई आरोप मात्र भनिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्वसहित गठन भएका संस्थाहरूले समेत चासो देखाएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर कोरोनाको परीक्षण बढाउनु पर्ने माग गर्दै आइरहेको छ, तर सरकार भने आन्तरिक छिना झपटीमै मस्त छ। मानौ यो देशमा सत्तारूढ नेकपाको विवाद बाहेक अरू केही विषय नै छैन। देशमा कोरोना महामारीको रूप लिने डर त्रास कायमै छ। बाढी पहिरोका कारण हरेक दिन जसो नागरिकले ज्यान गुमाइरहेका छन्, तर सरकारलाई यो विषयभन्दा बढी आन्तरिक किचलो मन परिरहेको देखिएको छ। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। कोरोनाका कारण हरेक दिन मृत्यु हुनेको सङ्ख्या समेत बढिरहेको छ। सरकारको कामको विषयमा खबरदारी गर्ने प्रमुख प्रतिपक्ष दलको काम हो, तर काङ्ग्रेसलाई समेत महाधिवेशनको चटारो सुरु भइसकेको छ। सरकारप्रतिको दृष्टिकोण कस्तो छ काङ्ग्रेसको? अबको खण्डमा यो सामग्री। सरकार त पुरै असंवेदनशील भएको छ। यस्तो सरकार असंवेदनशील हुने भनेको चाहिँ कुनै लोकतान्त्रिक व्यवस्थामा सुहाउने विषय होइन। हामीले सरकार गठनको कुरा, राज्य निर्माणको कुरा, शासन प्रणालीको कुरा गर्दाखेरि जनता र सरकारका सत्ताका बीचमा एउटा सम्झौता हुन्छ। वास्तवमा त्यसलाई हामी सामाजिक सम्झौता पनि भन्न सक्छौँ। राजनीति शास्त्रले पनि सामाजिक सम्झौता भन्छ। र सरकारलाई मेन्डेट दिएको हुन्छ जनताको तर्फबाट, तिमी यो गर, मेरो जीवको रक्षा गर, मेरो धनको रक्षा गर, विशेष गरी लाइफको, लिबर्टीको र प्रोपर्टीको रक्षा गर भनेर सम्झौता भएको हुन्छ। यसमा सरकारको कुनै पनि हिसाबले चाहिँ त्यो सम्झौता परिपालनाको चाहिँ ध्येय नै देखिँदैन, त्यो प्रवृत्ति नै देखिँदैन। त्यसकारणले यो चाहिँ कुनै पनि व्यवस्थामा, लोकतान्त्रिक व्यवस्था मात्रै होइन कि कुनै तानाशाही व्यवस्थाको शासकले पनि यति धेरै असंवेदनशील हुन मिल्दैन भन्ने लाग्छ मलाई। जुन स्थिरतासहितको सरकार बनेको छ त्यसले राम्रै काम गर्ला, हाम्रो जनताको चाहिँ मेन्डेट अनुसार काम गर्ला, जनताको आकाङ्क्षा अनुसार गर्ला, संविधानको मार्गनिर्देशन अनुसार गर्ला।
किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा सरकारले चाहिँ यी कामहरू पुरा गर्ला भन्ने हामीले चाहिँ एक प्रकारले शङ्काको लाभ नै दियौँ। पछिल्लो दिनमा जब हामीले सरकारको गतिलाई निकै नकारात्मक देख्यौँ, तपाईँले भने जस्तो हामीले उत्रिनु पर्थ्यो, बलियो प्रतिपक्षीको रूपमा उत्रिनु पर्थ्यो, केही ढिलासुस्ती भयो र केही हाम्रो पनि सुस्तता शिथिलता जस्तो भयो। तर पछिल्लो दिनको समस्या के हो भन्नुहुन्छ भने अब एकातिर कोरोनाको महामारी छ, हामी सडकमा पनि उत्रिन सक्दैनौँ, अर्कोतिर हामीले आवाज दिने संसद सरकार र सरकारमा भएको पार्टी नेकपाको आन्तरिक द्वन्द्वको चाहिँ कारणले चाहिँ त्यो स्थगन भएको छ। अहिले असमयमै त्यो स्थगन गरियो र अहिले बाढी पहिरो यो जुन समस्याहरू देखेको छ त्यो बारेमा चाहिँ हामीले जिम्मेदारी बोध मात्रै गरेको हो। त्यो एक प्रकारले सरकारलाई सिम्बोलिक हिसाबले हामी पार्टी प्रतिपक्षमा भएको पार्टीले त बाढी पहिरोमा पीडित मानिसहरूलाई राहत दिनका लागि हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले चेष्टा गरेका छौँ भने सरकारले हेर्नु पर्दैन, सरकारले गर्नु पर्दैन भन्ने खालको एउटा नैतिक दबाब दिने किसिमले यो एउटा सिम्बोलिक दबाबका निम्ति मात्रै गरिएको हो। तपाईँलाई म पहिले पनि सम्झना गराउँ, कोरोनाको राहत उद्धारसँग सम्बन्धित कोष सरकारले खडा गर्न साथै 50 करोडको कोष सरकारले खडा गर्न साथै पनि हामीले यसरी नै त्यो कोषमा पैसा पार्टीको तर्फबाट जम्मा गरेका थियौँ। त्यो कुरा के हो भने सिम्बोलिक हिसाबले सरकारलाई नैतिक दबाब होस् र अरू मानिसहरूलाई, अरू तह तबका, अरू विभिन्न क्षेत्रलाई पनि प्रतिपक्षले त अगाडि सरेर चाहिँ यसमा चाहिँ योगदान गर्यो भने हामीले पनि गर्नुपर्छ, यसको सदुपयोग हुन्छ, यसले साँच्चै नै जनताले चाहिँ राहत पाउँछन् भन्ने कुराको सन्देश जाओस् भन्ने हिसाबले यो हामीले गरे हो। नेकपा चाहिँ अहिले सत्तामा छ, उसले सक्दैन कि भन्न साथै मान्छेले आशाका नजरले हेर्ने भनेको नेपाली काङ्ग्रेसलाई हो। नेपाली काङ्ग्रेसले आशाको सञ्चार गर्न नसकेपछि यो ग्यापमा चाहिँ तपाईँले भने जस्तै अवस्था हुन्छ। सत्तासँग मान्छे चाहिँ विमुख भइसक्यो, त्यहाँ विश्वास छैन, त्यहाँ आशा छैन, त्यहाँबाट निस्किसक्यो। तर हाम्रो घरमा प्रवेश भएको छैन। काङ्ग्रेसले गर्छ, यो सरकारलाई तह पनि काङ्ग्रेसले लगाउँछ, भोलिको सङ्कटलाई पार पनि काङ्ग्रेसले लगाउँछ, अब अप्ठ्यारोमा जटिलतामा फसेको देशलाई सम्हाल्ने काम पनि काङ्ग्रेसले गर्छ भन्ने विश्वास चाहिँ हामीले भने जस्तो सञ्चार गर्न सकेका छैन। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2 करोड 20 लाख बढी नागरिक संक्रमित बनेका छन्। 7,78,000 बढीको ज्यान गएको छ। 1 करोड 48 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। संसारमै पहिलोपटक रुसले कोरोना विरुद्धको खोप निर्माण गरेको दावी गरेको छ। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले खोप बनेको घोषणा गरेका छन्, जुन खोप रसियामा दर्ता समेत भइसकेको जनाइएको छ। तर पनि खोप पूर्ण रूपमा सुरक्षित रहेकोमा आशंका भने कायमै छ। जे भए पनि रुसका वैज्ञानिकहरूले सफलता हात पारेको दावी गरिरहेका बेला अब कोरोना विरुद्धको खोप तयार हुने आशा समेत बढेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारभरि खोप निर्माणको काम भइरहेको छ। कतिपय खोपहरू अन्तिम चरणको परीक्षणमा छन् भने केही खोप आशा लाग्दो समेत देखिएको छ। तर पनि ढुक्क हुने अवस्था भने अझै पनि बनिसकेको छैन। खोप तयार भइसके पनि नेपालमा उपलब्ध हुनका लागि करिब 1 वर्ष लाग्न सक्ने आशंका समेत छ। यस्तो बेलामा नेपालमा संक्रमितको सम्पर्कमै नआएका र कोरोना संक्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना संक्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार। Thank you.